नमस्ते, म भरत। आज म तपाईहरुलाई माछा कसरी पकाउन सकिन्छ हाम्रो भान्सामा आफैले र कम मसला रहित अथवा माछालाई फ्राई गरेर म तपाईहरुलाई स्टेप बाइ स्टेप सिकाउने छु। पक्कै पनि यो भिडियोलाई मन पराउनु हुनेछ र भिडियोलाई सन्तोष शेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र तपाईहरुले कमेन्ट, लाइक, शेयर गर्नुभयो भने अझ मलाई एउटा हौसला मिल्नेछ र आउनुस् ढिलाइ नगरी भिडियोतर्फ। सर्वप्रथम मैले ग्यासमा अन गरेँ। ग्यास अन गरिसकेपछि पाडो बसालेँ माछा पोड्नको लागि। अनि मैले तेल राखेँ। तेल राखिसकेपछि मैले माछा तयार गरेँ। एउटा प्लेटमा काटिसकेको सफा गरिसकेपछि तयारी गरिसकेपछि अब मैले तेल तातेको तेलमा माछा राखेँ। यसरी तपाईहरुले देख्नुभयो। अब माछा एकछिन पाक्छ। एकछिन एक साइडमा पाकिसकेपछि मैले माछालाई फेरि फर्काउँछु। यसरी फर्काइसकेपछि एक साइड पाक्छ, एक साइडमा फर्काउँछु, किनभने माछा एकदमै फुट्ने सम्भावना हुन्छ अथवा माछा एकदमै धुलो हुने सम्भावना हुन्छ। मैले केही पनि राखेको छैन, माछालाई सफा गरेको छु र पिस गरेर काटेको छु। त्यो माछा यसरी मैले तारेँ, तर हेर्नुस् एकदमै जस्तोको तस्तै छ। भनेको मतलब एकदमै धुलो भएको छैन, तर माछा पकाउँदा एकदमै ख्याल गर्नुपर्छ। मैले एकदम सरल तरिकाले तपाईलाई बताउँदैछु। अब यसपछि मैले तेलमा थोरै काटेको अदुवा राखेँ। सानो सानो चाना बनाएर मसिनु पनि पर्दैन, यतिकै स्वादिष्ट हुन्छ। मैले यसरी नै मलाई मनपर्छ। र त्यसपछि लसुन राखेँ। अनि सानो सानो चाना बनाएर काटेको लसुनलाई मैले यो कडाईमा एड गरेँ। एकछिन चलाउँछु, रातो हुन्छ। त्यसपछि मैले प्याजको हरियो पात काटेको थिएँ, त्यसपछि त्यो पनि राखेँ। थोरै चलाउँछु, एकछिन चलाइसकेपछि लसुन पनि राखेँ। लसुनको पातहरू एकदमै स्वादिष्ट हुन्छ। हामीले पिसेको भन्दा पनि हामीले बुट्टामा भएको सकेसम्म तपाईहरुले अब पिसेको छ भने पनि राख्नुस्, यही नै राख्नुपर्छ भन्ने छैन। यति भइसकेपछि मैले लसुन, प्याज, अदुवा अनि प्याजको पातहरू, लसुनको हरियो पातहरू यसरी बुटिसकेपछि फ्राई गरेको माछा यसरी राखेँ। तपाईहरुले देख्नुभयो कुनै धुलो भएको छैन, जस्तो छ त्यस्तै मैले तारेको छु। मैले केही पनि राखेको छैन, तेलमा तारेको। अब यसरी एकदमै कुनै पनि बेसुन सेसुन केही पनि राख्नु पर्दैन। अनि त्यसपछि मैले अब यति भइसकेपछि थोरै धनिया यो बेसार राखेँ। बेसार राख्नुपर्छ, किनभने बेसारबाट एकदमै राम्रो। त्यसपछि मैले थोरै मिट मसला पनि राखेँ, थोरै आवश्यकता अनुसार। अनि धनियाको धुलो राखेँ। त्यसपछि अब जिराको धुलो राखेँ मसला, सुक्खा मसलामा। त्यसपछि नुन पनि राखेँ आवश्यकता अनुसार। तपाईहरु राख्नु होला। मैले सुक्खा मसला राखेँ थोरै थोरै तपाईको माछा हेरेर। मैले मेरो माछा समथिङ 500 ग्राम माछा हो, त्यसमा मलाई चाहिने सबै चिज राखेँ। राखिसकेपछि थोरै एकछिन मसला भुट्न दिने, किनभने हामीले माछा तारिसकेका छौँ र हामीले सबै राखिसकेका छौँ। यो सुक्खा मसला हामीले एकछिन यसरी थोरै भुट्न दिनुपर्छ, किनभने तेलमा माछामा यो भुट्यो भने अझ के त सबै माछाहरूमा चाहिँ मिक्स हुन्छ, अझ स्वाद हुन्छ। अब हामीले मसला पनि एकदम कम राख्यौँ र माछाले तार्यौँ पनि, र हामीले कुनै पनि अरू विभिन्न मसलादार चिजहरू राखेनौँ। त्यसपछि थोरै पानी राखेर यसरी मैले छोपेँ। एउटा प्लेटमा यसरी छोपिसकेपछि पानी राखेर छोपेँ। छोपिसकेपछि मैले झिकेँ 2 मिनट 3 मिनट 5 मिनटमा, 2-3 मिनटमा झिक्दा हुन्छ। झिकिसकेपछि तपाईहरुले हल्का ग्रेभी टाइपको पनि बनाएँ मैले। तपाईहरुले यसरी ग्रेभी टाइप बनाउन पनि सक्नुहुन्छ। मैले काटेको हरियो धनिया राखेँ। अब थोरै चलाउने, तपाईहरुले देख्न सक्नुहुन्छ। माछाको परिकार खाउँ जस्तो पनि लाग्यो मलाई, बनाउँदै पनि खाउँ जस्तो लाग्यो। यति भइसकेपछि अब यो यति एकदमै स्वाद अनुसार अब तयार भएको तपाईहरुले देख्नुभयो। आफ्नो स्वाद अनुसार मैले थोरै भात राखेँ, चामलको घाँस, तपाईहरु कसरी बुझ्नुहुन्छ। अनि टमाटर राखेँ, प्याज राखेँ, लसुन राखेँ, अनि सलादको रूपमा हरियो साग अनि माछा एउटा प्लेटमा यसरी मैले
तयारी गर्ने। पक्कै पनि तपाईँहरूलाई भिडियो मन पर्यो होला, भिडियोलाई सक्दो सेयर गर्नु होला। मैले पकाएको जस्तो मसला भई मसला एकदमै कम राखेर माछा सजिलो तरिकाले आफ्नो घरमा एकदमै इजी तरिकाले पकाउन सकिन्छ। हवस् त, नमस्ते।